दिनको अवधिभित्र भएको उद्घोषण तालिमले गर्दा ममा लुकेका प्रतिभाहरू बाहिर निक्रिएर आएका छन्। यस्ता यस्ता कार्यक्रम अझै पनि सञ्चालन हुँदै गयो भने म मात्र नभएर विश्वका सबै व्यक्तिहरू चाहिँ जोमा चाहिँ भएको प्रतिभाहरू बाहिर निकाल्न सक्नु हुँदैन, जो चाहिँ बोल्न डराउनुहुन्छ अगाडि गएर भने उहाँहरूले पनि यस्तै तालिमहरू चाहिँ प्राप्त गर्नुभयो भने चाहिँ उहाँहरू पनि पक्कै पनि अगाडि आएर आफ्नो प्रतिभा अनि आफूलाई लागेको मनमा कुराहरू चाहिँ प्रस्तुत गर्न सक्नुहुन्छ भन्ने चाहिँ धारणा राखेको छु। यो तालिमले गर्दा चाहिँ म पनि भविष्यमा हिटलर जस्तै न्यायको बारेमा आवाज उठाउने एक महिलाको रूपमा चाहिँ प्रस्तुत हुन सक्छु। त्यसै गरी आज गगन थापाको जसरी नाम लिन्छ त्यसै गरी भोलिको दिनमा यस्तै तालिम प्राप्त गर्दै गयो भने अध्यक्षज्यूले यो अवसर प्रदान गरिदिनु भयो भने वडा नम्बर 1 को गगन थापाभन्दा उत्कृष्ट भएर दर्शाउने छु भन्दै यस कार्यक्रममा मलाई 2 शब्द बोल्न अवसर दिनुभएकोमा आयोजक टिमलाई धन्यवादका साथ मेरो भनाइहरू यही अन्त गर्दछु। धन्यवाद। यहाँबाट केही कुरा सिकेर जानेर आफूभित्र लुकेका कुराहरूलाई प्रस्फुटन गर्न सक्ने क्षमताको विकास गरेर यो पनि एउटा पढाइको पाटो नै हो र जीवन पद्धति अगाडि बढाउनको लागि धेरै किसिमका क्षेत्रहरू हुन्छन्। धेरै किसिमका क्षेत्रहरू पार गर्दै गर्दै हामी जीवनको एउटा गति अगाडि बढाउँछौँ। त्यसमा यो पनि मुख्य पाटो जस्तो लाग्छ। जस्तो मैले पनि यस्तो तालिमहरू त केही लिएको छैन। अब म एउटा टिचर पढाउने क्रममा त मैले ब्याचलरसम्म पढाइरहेको छु। आफ्नो विषयवस्तु हेरेर पढाउने कुरा र पब्लिक रूपमा प्रस्तुत गर्ने कुरा फरक पर्छ। भाइ बहिनीहरूलाई पनि हामी शिक्षकहरूले पनि भाइ बहिनीहरूलाई सिकाएको कुरा प्रेजेन्टेसन गर्न लगाउने र त्यो जुन प्रेजेन्टेसन भाइ बहिनीहरूले प्रष्टसँग गर्ने क्षमताको विकास गर्नुपर्ने हुन्छ। कति कुराहरू मैले हेरेको छु। हाम्रो एउटा प्रवचन विधि छ, सुरुदेखि हामी पढाउँछौँ अनि भाइ बहिनीहरूलाई अगाडि बसेर हामी चाहिँ कराउँछौँ अनि भाइ बहिनीहरू सुन्नुहुन्छ अनि यो लेख्नुहोस् भनेर भन्छौँ, लेख्नु पनि हुन्छ। तर उहाँहरूले जानेको कुरा ल आएर बताउनुहोस् त, अगाडि भन्नुहोस् त तपाईँले भन्यो भने गाह्रो हुन्छ। यो हुनको कारण हामीले पनि हाम्रो स्कुलहरूमा हाम्रा गुरुहरूले पनि त्यसै गरी पढाउनु भयो। हामीले जानेका कुराहरू प्रस्तुत गर्न लाउनु भएन। त्यो कारणले गर्दाखेरि हामी के भन्यौँ, इन्ट्रोभर्ट भयौँ, एक्सट्रोभर्ट हुन सकेनौँ। अनि हाम्रो 2 पाटा हुन्छन् लाइफको। यो जुन हामीले जानेका कुरा व्यक्त गर्ने अथवा समाज समुदायसँग घुलमिल हुने कुरा एक्सट्रोभर्टहरू छिट्टै हुन्छ। उनीहरूले जानेका कुरा तुरुन्तै व्यक्त गर्छन्। व्यक्त गरेपछि उनीहरूको कुरा उही बोल्नेको पिठो बिग्छ, नबोल्नेको चामल पनि बिग्दैन भने जस्तो अवस्था चाहिँ बोल्न सकेन, आफ्नो कुराहरू व्यक्त गर्न सकेन भने चामल भए पनि बिग्दैन। त्यो अवस्थाबाट हाम्रो भाइ बहिनीहरू पनि मुक्त हुनुहोस्। अब हामी पनि त्यसबाट मुक्त हुन सक्यौँ भने यो तालिमले काम गर्छ। मैले यसो देखाएको छु, यस्तो तालिमहरू हाम्रो वडामा पनि धेरै भएको मलाई अनुभव छ। तर तालिम हुन्छ अनि गृहिणीहरूलाई तालिम दिन्छ, अगाडि आएर केही कुरा भन्नु पर्यो भन्नुहोस्, नभएर भने चाहिँ उहाँहरू चाहिँ भन्न सक्नु आउनु। तालिम लिएको छ, तालिमको उद्देश्य छ के भने आफ्नो कुराहरू व्यक्त गर्न सक्ने अभिव्यक्ति क्षमताको विकास गर्न हुने भने अभिव्यक्त चाहिँ गर्न सक्नुहुन्न, त्यस्तो अवस्था पनि छ। त्यस्तोबाट चाहिँ अब बरु यो सानै हाम्रो भाइ बहिनीहरूलाई दिँदाखेरि मैले यसो फिलिङ पनि गरेँ, ठिक छ हाम्रो भाइ बहिनीहरूले लिनुहुन्छ नि, लिएपछि बरु उहाँहरूमा चाहिँ एक किसिमको स्टामिनाको विकास हुन्छ, एउटा शक्ति आर्जित हुन्छ। त्यो शक्तिले उहाँहरूलाई के गर्छ भने आजै नसक्नु होला तर भोलि पर्सि हुँदै गएपछि समय बित्दै गएपछि उहाँहरूले सिकेको कुराहरू मनमा गाडिँदै जान्छ। जस्तो एउटा इमेज बनाउनु पर्छ है भन्नुभयो अघि, त्यो हामीले फिमेल सम्झ्यौँ भने त्यो हामी इङ्ग्लिसमा एक्रोनिम भनेर अध्ययन गर्छौँ क्या। सुरुको लेटरहरूलाई चाहिँ राख्ने र अनि त्यसलाई एब्रिभिएसन गरेर याद गर्ने, त्यो हामी गर्थ्यौँ। त्यो चाहिँ एक्रोनिम भनेर हामीले गर्थ्यौँ। अनि यो त मलाई अलिकति अर्पण शर्माको पनि याद आयो। अर्पण शर्माको चाहिँ हाम्रो झापाको एकजना अर्पण शर्मा भन्ने हुन्छ, उहाँ पनि मेमोरी ट्रेनर जस्तै हो। उत्तरी सडकमा कार्यक्रम हुने रहेछ अनि उहाँको
10 दिनको 5,000 लाग्छ एकजनाबाट। अनि त्यहाँ मान्छे कति हुन्छन् भने त्यो 5,000 10 दिनको तिरेर एउटै हलमा बस्ने करिब करिब 150 जना मान्छेहरूले 5,000 को तरले 10 दिनको तिर्नुहुन्छ। कति पैसा आम्दानी हुन्छ, उहाँको पैसा आर्जन कति हुन्छ, त्यो मेमोरी चाहिँ बढाउने उहाँको पनि शैली त्यस्तै त्यस्तै हो कि जस्तो लाग्यो मलाई। र यसले भाइ बहिनीहरूलाई त धेरै फाइदा गर्छ होला। हाम्रो सेन्सहरू मर्दै गएको छ, हाम्रो उमेर माथि गएको छ, तर भाइ बहिनीहरूको सेन्स मर्ने बेला भएको छैन, सेन्स एकदम इन्क्रिज भएको छ। यो बेलामा उहाँले दिएको कुराहरू भाइ बहिनीहरूले सम्झेर हरेक कुराहरूलाई चाहिँ म्याथको फर्मुला आउँदो गर्ने बेला हो, साइन्सको चाहिँ फर्मुलाहरू, साइन्सका कुराहरू आउँदो गर्ने बेला हो। यो चाहिँ प्रविधि अपनायो भने थोरै समयमा धेरै सिक्न सक्नुहुन्छ। र म पनि फन्डी लर्निङमा चाहिँ विश्वास गर्छु। रोएर पढ्यो भने बुझिँदैन, बुझे पनि सम्झिँदैन, तर फन्डी लर्निङले चाहिँ के गर्छ भनेदेखि त्यो एउटा रमाइलो वातावरणमा सिकेपछि सधैँ सम्झिन्छ। पढ्नु ठुलो कुरा होइन, सम्झनु ठुला कुरा हो। यदि हामीले सम्झेनौँ भने हाम्रो क्वालिटी चेक गर्ने, हाम्रो क्षमता परीक्षण गर्ने माध्यम भनेको परीक्षा हो। परीक्षामा लेख्नै पर्छ, लेख्नलाई सम्झिँदै सम्झिनको लागि कति किसिमले हामीले पढ्नुपर्छ। यो कुरा मनन गर्दै भाइ बहिनीहरूको चाहिँ के क्षमताको विकास होस् भने आफूले बुझेको, जानेको, भोगेको कुराहरूलाई प्रष्टसँग अगाडि आएर व्यक्त गर्ने क्षमताको विकास होस्। र यो संस्थाले यसै गरी हाम्रा यी भाइ बहिनीहरू जस्तै धेरै मान्छेहरूलाई चाहिँ क्षमतावान बनाओस्, उहाँहरूले जानेका बुझेका कुराहरू व्यक्त गर्न सक्ने क्षमताको विकास गरिदियोस् भन्ने शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै गर्न सोच्दा कमी हुँदो रहेछ कि यथार्थ भन्न जाने धेरै गर्न सोच्छ गर्दा कमी हुँदो रहेछ किन हामीलाई मान्छेले ज्ञानै नजाने हो कि जस्तो लाग्छ आऊ भन्दा त आउँदैन अब म्याडमले त 40-50 जना 60 जना जति नै हुन्छ बोलाइदिनु भन्नुभएको थियो सायद मैले जाने बोलाएको भए त 100 जना आउनु पर्थ्यो होला मैले कुनै ठाउँ पनि कमी गरेको थिएँ फेसबुकदेखि लिएर कल गर्दाखेरि सबैले कल गरेको थियो ठिक छ जे जस्तो भयो भने के कस्तो लाग्यो हाम्रो साथीहरूलाई सोध्नुपर्छ पहिला नम्बरमा कस्तो लाग्यो भनेर यस्तो चिज चाहिन्छ किनभने चाहिन्छ भन्छ नि हामीले अस्ति भर्खर यहाँ जाने विपदको ट्रेनिङ दिएको थियौँ त्यो ट्रेनिङमा पनि राम्रो छ छैन थाहा छैन पछि गरिसक्यो आहा यसो चाहिँ फेरि ल्याऊ भन्ने थालेको छ किनभने भित्र यो ठाउँमा कति राम्रोसँग ट्रेनिङ गरेको थियो आगलाईदेखि लिएर अब जति जुन अब बाढी परेकोदेखि कसरी उद्धार गर्ने विषयमा चाहिँ ट्रेनिङ भएको थियो प्लिज म के भनिदिन्छु भने हामीबाट हामीले अरूलाई पनि भनौँ के यस विषयमा जस्तो मैले सुने मैले पनि अर्को साथीले भन्यो अर्को साथीले भनौँ त्यसो भन्दै जाने यहाँ धेरै मान्छे हुन्छ कि किनभने यो त्यत्तिकै आउँदैन नि यो भोलि आइदियो भने पाउँछ र हामीले बल्ल कति कराउन बल्ल एकचोटि ल्याएको त्यो पनि अलिकति स्वाभाविक कमी देख्छु म अहिले भर्खर मैले बागदा स्कुलमा एउटा संस्था मार्फत जाने त्यो अलिकति बच्चाहरूलाई चाहिँ यहाँनिर बाँड्न गएको थिएँ म त्यहाँ बाँड्दै आउँदा अलिक ढिलाइ पनि भयो किनभने भ्याउने पनि सबै ठाउँ छ तर थाहा छैन कहिले हाम्रो भूगोल जाने 67% भूगोल 1 नम्बरमा पर्छ भनेपछि गोकर्छेड नगरपालिकामा 0.56% छ र गोकर्छेड नगरपालिकामा 66% भूगोल छ 0.56 कत्रो होला त हेर्नु हात्ती मुख जिरा भने जस्तै हात्तीलाई पनि उत्तिने डाँडा छ फेरि त्यो के अरे के भन्छ उसलाई पनि उत्तिने डाँडा छ हेर्नुहोस् है उहाँ खाइ नसे फला भन्छ हामी खान नपाएर हैरान भइरहेछ अनि त्यो पनि पीडा लाग्छ यही हाम्रो 1 वडामा 5 वटा जन सामुदायिक स्कुल छ गोकर्छेडमा जम्मा 16 वटा सामुदायिक स्कुल 5 वटा 1 वडा पर्छ थाहा होला हजुरलाई किन भन्छ नि हाम्रो अलिकति भूगोलले पीडा छ र अझ मलाई विशेष त भन्नु त हाम्रो निकुञ्जले पीडा छ म आफू जाँदा रोग दिइरहेछ म उडासे भनेर कतिपयमा चाहिँ होइन पनि ठान्दो छ कि यस्तो पीडा छ त्यस विषयमा पनि त्यो पैसा उठाउने विषय हटाउने भनेर हामी धेरै पहल गरिरहेका छौँ गर्न सकेका छैन अझ पनि हामी पहल जारी छ सायद यो हटाइ छाड्छ मलाई भन्छु यो पनि यो गाउँको लागि एकदम उपलब्धि हो यही स्कुलमा भनौँ न हिजो त्यहाँनिर +2 पढ्नलाई त कहाँ दौडिनु पर्यो कति पैसा दिनु पर्थ्यो यो स्कुलमा +2 पढ्नु नसक्ला भनेर म आफै व्यवस्था समिति अध्यक्ष बनाएको थिएँ मैले मेरो रहरले होइन बाध्यतालाई होस् थाहा छ भन्नाले अहिले त्यही विद्यार्थी लगभग 100 जना जाने +2 पढ्ने भएको छ 11-12 किनभने मैले आफू बसिसकेपछि त्यो ठाउँमा भाइ बहिनीलाई चाहिँ अब गाह्रो होला भनेर मैले चाहिँ भर्ना फी फ्री गरिरहेको छु मैले अहिले जानुहोस् त कुनै कलेज जानुहोस् तपाईँको त 20-25-30-40 लिन्छ यो स्कुलमा निःशुल्क भर्ना फी गरिरहेको छु अब कति गरा नगरेर हामी भन्नु यही हाम्रो ओखरेनी गाउँमा बस चल्दैन थियो मान्छे कति भारी पनि आउँथ्यो थाहा थियो हामी आएपछि आएको 2 महिनाभित्रमा हामीले बस चलाएर 3टा बस चल्छ त्यो ठाउँमा किनभने त्यति गएका छौँ फेरि बस त चल्यो बस चलेर फेरि मान्छे जाने फेरि एक्सिडेन्टबाट मलाउने डर अरू चिन्ता त्यो पो छ त्यही सालमा तत्कालै 1 करोड बजेट छुट्टै र बाटो ठाडो बेलामा ढलान गरिदियौँ किनभने भोलि त डोर्नपछि अब जस्तो मलाई नै आउँछ फेरि ढलान गर्ने त निकोले गर्न दिन्न भन्छ कत्रो आपत ल्यान्ड सिबेर बजेट हाले निकोले गर्न दिन्न भन्छ उहाँको चाहिँ निकोले फेरि गर्न पाउने भन्छ फेरि त्यहाँ लडाइँ गर्दा बल्ल पास हो यो अस्ति भर्खर घटना यो चाहिँ 6 महिनातिर अगाडि घटना बागदानसम्म जाने एउटा बाटो राम्रो बनाउनु भनेर जाने हामी एउटा समिति बनायौँ मुद्दा हालिदियो म अभियुक्त अरे हेर्नुहोस् 17 चोटि उहाँ जाने तारिक धाउन गएँ म 17 चोटि तारिक धाउँदाखेरि अभियुक्तलाई पक्षमा लागिरहेछ भने एउटा जाने ठुटोदेखि जाने बुढो रुख ढल्या रुख सुन त्यो जरिमाना राखिरहेको छ ढाल्या रुख भने त्यसको पैसा कति होला अब विचार गर्नुहोस् भने त्यसो जाने आरोप खेपेर हामी गरिरहेका छौँ यो त विपदको घडीमा काहीँ पनि छैन होला गाउँ जाने त्यो कोभिडको सुई लाएर जाने सम्पूर्ण सुई लाउने जाने पहिलो 1 नम्बर वडा पर्छ सायद नेपाली पनि छैन होला गोकर्ण पनि छैन होला हामीले कोटबोलमा डबल सुई लाएर सुझाव पुर्दा दिएका छौँ आएन होला कोही 1-2 जना त्यो आफ्नो कपी होला तर हामीले जाने गाउँ बोल्न लगिरहेका छौँ आफै कोभिड भयो आफू कोभिड भएर जाने हस्पिटलमा भर्ना भइरहेका छौँ
गाउँमा सबै 70 भइसकेको छ, ल कोभिड लगाएर खत्तम भयो भनेको छ। म आफू यहाँ त्यहाँनिर 7 दिनसम्म चाहिँ नाखा औषधि लगाएर बस्दाखेरि मलाई यो नाखा कहाँ कहाँ लाग्यो, दुखेर सुन्न नसक्ने भएको थियो। र त्यहाँ डिस्चार्ज भएको 7 दिन भएको छैन, गाउँमा त्यस्तो भयो भने आफैले चाहिँ व्यक्तिगत रूपमा चाहिँ मेडिकलमा औषधि 1 बाक्स किनेर स्वाइपो लिएर मैले गाउँ घुम्न गएको थिएँ। 120 जना औषधि बाँडेँ कि म त भनिहालेँ म के गर्छु भने आएको अस्ति बगर आफ्नो जन्मदिन उपलक्ष्यमा मैले अलिकति अति विपन्न वर्गलाई चाहिँ वृद्धहरूलाई चाहिँ ज्ञान गुहाएर वितरण गरेँ। 220 जना ज्ञान गुहाएर बाँड्न चाहन्छु। किनभने त्यो व्यक्तिगत तर्फबाट गर्ने सक्ने सहयोग मैले चाहिँ पूर्णता दिन्छु। र अब मेरो पनि अब समय धेरै छैन, भोलि म होला नहोला, जितौँला नजितौँला होइन, यतिसम्म मैले गर्न सक्ने काम कर्तव्य। जस्तो अब हाम्रो श्यामले बाहिर छ, रोटी डाँडा खाने बानी छैन भने हामीले चाहिँ देख्नु भएको छ 3 थरीको पैसा हालिसकेका छौँ। अहिले बिचमा त अलिक पाइप छुटिएको छ, उहाँ गाउँमा सबै पाइप लाइन जडान भइसकेको छ र उहाँ 2 लाख लिटरको पानी ट्याङ्की भइसकेको छ। अब उहाँ के अरे स्यालमतीबाट पाइप पनि बजेट छुटिसकेको छ 18 लाख रुपियाँ पानी झर्ने बेला चाहिँ। त्यसको लागि पनि हाम्रो स्टारवासीले जागरुक हुनुपर्छ भन्छु म, किनभने छिटो सञ्चालन गर्नुपर्छ भन्छु। त्यही मैले गर्ने कुरोमा भनिहालेँ नि, कुनै कमी कसर नराखिने होला। बोलीमा कहाँ भयो होला, तपाईँ भयो होला, के भयो होला, मिठो नमिठो आउने होला, गरी व्यक्तिको रूपमा कसैसँग म स्वार्थ लुट्दैन है, कसैसँग के चाहिँदैन भने मान्छे मैले भनिहाल्छु। कुनै पनि व्यक्तिलाई हाम्रो गाउँका गरिब दुखीसँग कुनै चाहिँ सानो सेवा गरिरहेको छ, राम्रले 2000 माग्यो, 1000 लाग्यो, 500 माग्यो, 10,000 माग्यो देखाउनु भन्ने मान्छे म व्यक्तिको रूपमा सहयोग गरिरहेको छु। मैले कति मान्छे बिरामी भएको थियो, निजी गाडीले चाहिँ म घर गएर हस्पिटल पुऱ्याइदिएको छु। मैले म आफैले गरिदिएको छु, साथीहरू बा होला त। मैले कोही त्यस्तो परेको छ भने भन्नुहोस्, कोही त्यस्तो कोही कमी कमजोरी अलि आर्थिक कमजोरी छ भन्नुहोस्, मैले थाहा पाउनु होला। काहीँ पनि त्यो घर घरमा राहत बाँडेको छैन। मैले यसपालि चाहिँ 528 बोरा चामल मात्रै बाँडेँ मैले, प्रत्येक घरमा बाँडेको छ। हामीले प्रत्येक घरमा मासु प्याकेट पाइदिएको छ हामीले। त्यसैले गर्ने कुरोमा चाहिँ हामीले गर्ने सकिया गरिरहेको छौँ होइन। मैले धेरै पनि होला, किनभने गर्ने कुरो त भन्नै पऱ्यो, भन्न पनि थाहा हुन्न भने अब आउने कुनै पनि जाने ट्रेनिङको विषयमा जाने यसरी जाने सम्पूर्ण जाने अब दिदीबहिनी दाजुभाइले जाने के आवश्यकता पर्छ भनिदिनु भयो भने त्यसरी नै फेरि पूर्णता चाहिँ दिन तयार छु भन्दै म बिदा माग्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।